प्रणाम। म चाहिँ आज हाम्रो कौसीबारीमा के तरकारी रोपेका छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हो बोडी, मिटरे बोडी है, मजाले लहरा जाँदैछ। त्यसै गरी यहाँ मैले चाहिँ केराउ रोपेको छु। यो केराउ पनि मजाले कोसाहरू लाग्छ। अनि हेर्नु न, त्यसै गरी यो करेला चाहिँ झाँकिँदै लहरा फिजाउँदै आउँदैछ। अनि त्यसै गरी दुईवटा बोट पनि छ। करेलाको मुन्टा चाहिँ हामीले भाँचिदिएका छौँ फैलिन्छ भनेर। अनि गोडा हेर्नु, गोडबेडामा पनि झुप्पो झुप्पो लाएर गोडबेडा फल्दैछ। अनि काँक्रो पनि छ, काँक्रो पनि यहाँ मजाले आउँदैछ। त्यस्तै गरी फर्सी पनि रोपेको छौँ यसपालि। माथि चाहिँ कस्तो हुन्छ हेरौँ है। फर्सी चाहिँ पहिलोचोटि रोप्या हो। त्यत्तिकै चाहिँ यो जम्मै बोट बिरुवा यसरी आउँदैन। यसका लागि चाहिँ धेरै मिहिनेत गर्नुपर्छ। हरेक दिन बिहान मेरा श्रीमानले माथि छतमा गएर मजाले रोप्ने, गोड्ने, मल हाल्ने हरेक दिनको काम हो यो चाहिँ। अनि मात्र यो मजाले खान पाइएको छ। कौसीको तरकारीले पनि हाम्रो भान्सामा केही नभए पनि 60-70% हरेक तरकारी चाहिँ मजाले उब्जाइरहेका छौँ। आफ्नै बारीबाट टिपेर मजाले खान पाएको छौँ। यसरी खान पाइराख्दा चाहिँ विषादी चाहिँ प्रयोगै गरिएको हुँदैन यस्तोमा चाहिँ। त्यही भएर यसरी खान पाउनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। हरेक दिन कौसीमा जाने बित्तिकै बिहान परेवा चराचुरुङ्गीहरूले चाहिँ मजाले घेरिसक्छ हामीलाई। सधैँभरि केही न केही खानेकुरा दिएको भएर पनि होला, परेवा चाहिँ टाउकोमै ठोकेला जस्तै गरेर आइसक्छ। र यसरी चाहिँ सधैँभरि हामीले केही न केही बिहान पनि लगेर खानेकुराहरू चाहिँ दिने गरेका छौँ। कुहिलो जम्मै एउटा झाङ मात्रै छ, तैपनि एक एकवटा भए पनि फलिरहेको छ। यसरी विभिन्न प्रकारका हरियो तरकारीहरू चाहिँ कौसीमा मजाले लाएको छौँ। स्याहार गर्ने, केलाउने, टिप्ने, अनि यसरी नै धनियाँहरू होइन टिप्ने। यसरी साग हुन्छ, सागहरू पनि टिप्ने, ल्याउने, बनाउने, खान पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। यो भिडियो हेर्नु भइदिएकोमा चाहिँ तपाईँहरू सबैजनालाई एकदम धेरै धन्यवाद।